डिस्काउन्ट पर्छ है काटेको प्राइस भन्छ त ऊ त यो त कस्तो बनाउँछ हमने 11 रुपये भन्नु 14 जी त्यो ल्यास्थे यो होइन बचौ तिमी ल्यास्थे हो हिँड मकै यहाँ पाएँ होइन आम्बो माथिको हेर्नु नि त्यो हौ त किनिदिनु न माथिको डेन्जर छ त्यो त कसले खाने साथीहरू गाई त्यो देख्नुहुन्छ यो एउटा इन्स्टाग्राममा कुनमा आउँछ त बहुत भाइरल होला यस्तो काटेको त्यो चाहिँ साग लगेर जाने ऊ हेर्नु त हेर्नु कति हुन्छ हेर उता देखिरहेको छ यो 14 रुपियाँ रहेछ त यहाँ दामी रहेछ यहाँ फेरि यो खाऊ एउटा कति रे 14 रुपियाँ एउटा 14 कहाँ हुन्छ 14 महँगो छ यहाँ त यहाँ ऊ हेर्नु त बेस्ट एभरेज मिक्स पेड प्याक UAE होइन म हजुर कहाँ 14 रुपियाँ महँगो उता त्यो पाएँ नि त masuk aja bro Hello. One 150 discount मध्ये 90
के छ यो के भन् तिम्रो होइन यो अझै अर्को त्यो भित्रको उस खानुमा त्यो यहाँ खाँदैछ त पोस्ट प्राइस हेर्दैन 500 होइन 529 529 को खाना पनि हुन्छ र यता यहाँ ग्रिल चिकन अलरेडी रेडी कति रे प्याकेज 17 रुपियाँ यहाँ सस्तो रहेछ दाइ म त 22 भन्छ त 23 यो हुन्छ पर पिस यहाँ 15 रुपियाँ अर्को ऊ त हाँसको रहेछ कि दाइ ऊ त हाँसको लाग्यो यो त चिकन हो हाँस सब यतातिर पाउँदो रहेछ के गर्छ यहाँ छ त जब 6 रुपियाँ छ त अनि कोसा स्यान्डविच 6 रुपियाँ रहेछ अब यता लिइसक्यो यता अब नेक्स्ट टाइम साह्रै भयो त अनि नेक्स्ट टाइम आउँदाखेरि डिस्काउन्ट गर्छ है तीन रुपियाँ पिस उता स्यान्डविच जाऊ कहाँ हुन्न रहेछ यार ए यो चाहिँ जुत्ता साबुनवाला त यो हो किन क्याटलाई 9 दिन जस्तो यस्तो म देखिरहेको छु कि एउटा उसले मैले त्यो ट्रिक देखाएर दिएपछि म त्यसको अलिकति मद्दत गरिरहेको छु ए मलाई यता कुकुरहरूले नदिने रहेछ फेरि कुत्तालाई नदिनु पो रहेछ यसो कुत्ताको आइदिएको छु जाऊ अझ कफी खाएको ए अरू भन्दा नि त्यो कफी मेसिनको त्यो घुर्ने चाहिँ किनौँ न त्यो कफी मेसिनको घुर्ने 3 पिस अफरमा दिएको रहेछ 3टा पिस चिकन होइन भ्यालु प्याक सिङ्गी हुन्छ एउटा फिस हुन्छ 17 सिङ्गी रुपियाँ 17 रुपियाँ मस्त पऱ्यो ए स्टिक पनि छ यहाँ